तपाईँ हाम्रो घरभन्दा माथि डाँडामा ठुलो राम्रो संसारकै ठुलो उत्कृष्ट हस्पिटल बन्यो, त्यो त विकास हो नि त। तपाईँ हामी खुसी हुनुपर्छ। तर त्यो हस्पिटलमा तपाईँ हामी उपचार गर्नको लागि त्यहाँ गएर टिकट काटेर उपचार गर्न सक्ने हामीसँग जीवनस्तर छ कि छैन? त्यो हाम्रो छैन। त्यहाँ त यो देशका सामन्ती, शोषक, भ्रष्टाचारी, जाली फटा, जसले देश लुटे, जसले बालुवाटारका जग्गा जमिन किने, जसले देशमा चाहिँ नि एनसिएलमा भ्रष्टाचार गरे, जसले वाइट बडी खरिद बिक्रीमा चाहिँ भ्रष्टाचार गरे, जसले चाहिँ यहाँ चाहिँ सुन तस्करी 38 क्विन्टल सुन तस्करी गर्यो, ती मान्छेहरूको पहुँच हुन्छ। ती मान्छेहरू हेलिकप्टरमा आएर उपचार गर्छन् र त्यहाँले उपचार गरेर फर्कन्छन्। तपाईँ हामी जस्ता निम्न स्तर भएका जीवनस्तर र आर्थिक स्तर कमजोर भएका मान्छेहरूले त्यो हस्पिटल हेरेर मर्नुपर्छ। त्यो विकास हामीलाई चाहिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आर र पारको हामी आन्दोलनको सुरुवात गर्दैछौँ। अब निर्णायक आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्छ, यसमा तपाईँको कुनै दुविधा छैन। यो सङ्घ संस्था, नागरिक समाज सङ्घ संस्था, कुनै सामाजिक संस्थाले यो निर्णायक आन्दोलन जुन उहाँहरूले निर्णायक आन्दोलन गर्न उहाँहरूलाई कठिन हुन्छ। यो संविधान च्यात्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हामी, तर संविधान च्यातेर सडकमा आगो बाल्दै गर्दा हिजो 10 वर्षको जनयुद्ध माओवादीले फर्केर किन हेर्ने? हामीले त्यो संविधान च्यात्यौँ र संविधानलाई स्वीकार गरेनौँ र गोली बारुद र बोकेर बम बोकेर जङ्गलतिर छेड्ने हो भने त्यो माओवादीले हामीलाई के गर्यो? उसकै पहिलो हप्तातिरै हामी विविध खालका गतिविधिहरू कार्यक्रमहरू गर्ने योजना छ। राजनीतिक दलले नै यसलाई नेतृत्व गर्नुपर्ने हुन्छ। यो सबै सङ्घ संस्था, नागरिक समाजका साथीहरूलाई हामी जुन हाम्रो विचारलाई, हाम्रो मुद्दालाई मुखरित गरेर जुन खालको एउटा अभियानको रूपमा लाग्नु भएको छ, उहाँहरूका नेतृत्व पङ्क्तिका साथीहरूसँग बसेर उहाँहरूलाई हामी मित्र शक्तिको रूपमा सम्बोधन गरेर उहाँहरूलाई चाहिँ एकै ठाउँमा बस्छौँ। दर्शकबिन्दुहरू, हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। विशेष त पछिल्लो समय देशका मुख्य सहरहरूमा राजावादी आन्दोलन एकदमै चर्किरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि झापा, हेटौडा लगायत केही जिल्लामा आफ्नो शक्ति प्रदर्शन गरिसकेपछि यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले सर्वदलीय बैठक, राजावादीको प्रदर्शनलाई लक्षित गरेर डाकिएको सर्वदलीय बैठकमा पनि राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना, यही संविधान संशोधन गरेर संविधानमा अट्ने गरिराख्नुपर्छ भन्ने जुन प्रस्ताव पनि राखिसकेको अवस्था छ। र अहिले जति पनि यो आन्दोलनहरू, जुलुसहरू, मोटरसाइकल र्यालीहरू भइरहेका छन्, त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता छ भनिरहँदा जुन कार्यक्रम आयोजना गर्ने आयोजकहरूले चाहिँ त्यो स्वीकारिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अबको नेतृत्व लिन हुँदैन, अबको यो आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिन हुँदैन भनेर त्यो किसिमको लबिङ गरिरहेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसरी अगाडि बढ्छ, के छ योजनाहरू, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सर्वदलीय बैठक डाकिसकेपछि जुन प्रस्ताव राख्यो नि, यही संविधानमा अट्ने गरी चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने जुन प्रस्ताव राखिएको छ, यसको फेरि राजावादी सङ्गठनहरू भनौँ, सङ्घ संस्थाहरूले विरोध गरिरहेको अवस्था छ नि। यसो हो, सर्वप्रथम त तपाईँलाई म प्रश्नको लागि धेरै धन्यवाद दिन चाहन्छु, सिँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र म व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो छलफलको वातावरण बनाइदिनु भएको छ। जुन ढङ्गले एउटा तत्कालीन अवस्थामा ताजा अहिलेको नयाँ कुरा, निश्चय नै सडकमा गणतन्त्रका विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा, संहिताका विरुद्धमा सडकमा एक खालको आवाज गुन्जिरहेको छ, देशैभरि गुन्जिरहेको छ। यो निश्चय नै यो अहिलेको समय सापेक्ष र समयको सारभूतमा यो आवश्यकता हो। यसमा हामी सबैको राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीको यसमा चाहिँ नि सकारात्मक यसमा चाहिँ हाम्रो सपोर्ट छ। जहाँसम्म यो सडक आन्दोलनका कुरालाई लिएर सर्वदलीय बैठक बोलाइएका बेलामा एउटै मात्र फरक विचार राख्ने नेपालको माटोमा जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। पार्टीका तर्फबाट आदरणीय नेता दीपक बोहरा दाई पार्टीमा त्यो सर्वदलीय बैठकमा सहभागी हुनुभयो। उहाँले चाहिँ नि सडकमा उठिरहेको जुन आन्दोलन छ यसका विषयमा सम्बोधन हुनुपर्छ। संविधानभित्रैबाट यो धर्मनिरपेक्षता, संहिता र गणतन्त्रका कुराहरूलाई जुन खालको सडकबाट आवाज उठेको कुरालाई यो संविधानभित्र सम्बोधन गरेर संशोधनसहित
यी माग र मुद्दालाई स्थापित गराउनको लागि सरकारको ध्यान आकृष्ट गराउनु भएको छ। यद्यपि कुनै पनि दलले यसको विषयमा समर्थन अथवा विमति राखेर बोलेनन् भन्ने कुरा सूचनामा आएको छ। तर नेपाली काङ्ग्रेसले त अहिले भएका यी आन्दोलनलाई लक्षित गरेर चाहिँ सरकारकै कारण भनेर पनि भन्यो नि। त्यो सरकारको कार्य यसो हो, नेपाली काङ्ग्रेस जुन खालको एउटा राष्ट्रको एउटा सशक्त एउटा प्रतिपक्षी दल हो, सशक्त भूमिका निभाएको छ, सशक्त विपक्षी नेपाली काङ्ग्रेस दल हो। तर विपक्षी भूमिका चाहिँ निभाउने क्रममा ऊ सशक्त देखिँदैन, ऊ साझेदारी जस्तो देखिन्छ, सरकारसँग साझेदारी जस्तो देखिन्छ। यो विडम्बना हो, यो दुर्भाग्यपूर्ण हो। अब यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई टार्गेट भइरहेको छ, जसरी उत्साहजनक रूपमा मानिसहरूको जुन जनताहरूको सहभागिता भइरहेको छ, विशेष त युवाहरूको उल्लेखनीय रूपमा अहिले सडकमा जुन सहभागिता देखिएको छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यी कार्यक्रमहरू हुँदै गर्दाखेरि झापामा पनि कार्यक्रम गर्यो, हेटौडामा पनि कार्यक्रम गर्यो। यी कार्यक्रमहरू जब उत्साहजनक सहभागिता हुन थाल्यो, तपाईँले यो बलेको आगो तापिरहनु भएको छ कि झिझाझाझी दाउराहरू पनि बटुल्न थाल्नु भएको छ? निश्चय नै अत्यन्तै राम्रो प्रश्न छ यो। यदि हामी बलेको आगो ताप्थ्यौँ भने नि, हामी जत्तिका भनौँ जसले जीवनको आधा उमेरभन्दा बढी एउटा सशक्त एउटा देशको राष्ट्रको एकता, जुन सनातन धर्म संस्कृतिको रक्षा, नेपालको मौलिक परम्परा, नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको जुन मौलिक राज संस्थाको विषयमा आवाज बुलन्द गरेर हामी हिँड्ने थिएनौँ। हामी कतै न कतै गणतन्त्रका कार्यकर्ता, गणतन्त्रवादीका कार्यकर्ता भएर हामी जत्तिका मान्छे कुनै एउटा कम्युनिस्ट अथवा काङ्ग्रेसको दलका शीर्षस्थ ठाउँमा हामी पनि हाम्रो अनुहार पनि तपाईँले देख्न सक्नुहुन्थ्यो। हामी यदि बलेको आगो ताप्थ्यौँ भने हामीले त्यो अहिले हामी शक्ति केन्द्रित राजनीति सत्ता केन्द्रित राजनीति भन्दा पनि देशलाई माया गर्ने राजनीति गर्नुपर्छ। यो एउटा प्राचीन कालदेखि आइरहेको वैदिक सनातन गौरक्ष हिन्दू राष्ट्र नेपाल, जो ऋषिमुनिहरूको देश, तपोभूमि, यो जुन माटो नै सिन्दुर भनेर लगाइने देश, यहाँको धुबो पवित्र छ, जल पवित्र छ, वन जङ्गल जडीबुटी वनस्पति सारा कुरालाई पवित्रताका बुझेको मान्छे हामीले पहिला यहाँको प्राकृतिक स्रोत सम्पदा, सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ, राष्ट्रको मौलिकतालाई अक्षुण्ण राख्नुपर्छ। जाति भाषा धर्म संस्कृतिको नाममा विभेदपूर्ण कुराहरू गर्नु हुँदैन। राष्ट्र सबै जाति भाषा धर्म संस्कृति मान्नेलाई सामाजिक सद्भावका साथ हामी सबैजना नेपालीहरू जिउँदाका जन्ती र मर्दाका मलाइ भएर पहिला नेपालीहरू एक हुनुपर्छ भन्ने मूल्य मान्यतालाई हामी चट्टान झैँ अडिग भयौँ। र नेपालको राष्ट्र यो संहिताका विषयमा पनि संहिताले मुलुक टुक्रिन्छ, संहिताले देश विखण्डन हुन्छ भन्ने हाम्रो मूल्य मान्यता हो। त्यस हुनाले हामीले पढ्दै छैन, हामीलाई देशै रोज्नुपर्छ भन्ने हामी बाटो लाग्यौँ। त्यो जुन बाटो कठिन थियो र हामीले तपाईँको भाषामै मैले सापट लिएर तपाईँलाई मैले तपाईँको लागि एउटा सकारात्मक प्रतिक्रिया दिने हो भने हामीले निश्चय नै यो अप्ठ्यारो अवस्थामा हामीले बलेको आगो तापेनौँ। हामीले झिझाझाझी दाउरा स्याउला जे भयो नि खोजेर हामी आगो बालेर देशलाई हामी त्यही आगो तापेर देशको रक्षा गर्ने बाटोमै त छौँ हामी। तर तपाईँहरू त टार्गेट भइरहनु भएको छ नि। तपाईँहरूलाई जति पनि अहिले आरोप एकमाथि अर्को आरोप लाग्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, त्यो हामीले चाहिँ ठुलो भुल गरेछौँ, गल्ती गरेछौँ, धेरै कमी कमजोरी रहेछ भनेर अब त्यो मनन गर्न ढिलो भइसक्यो जस्तो लाग्दैन तपाईँहरू? यसो हो, देशको सर्वोत्कृष्ट स्रोत भनेको नेपाली जनता हो। नेपाली जनतालाई हामीले गल्ती गऱ्यौँ अथवा हामी हिँडेको बाटो सही थियो भन्ने बाटो विषयमा हामीले नेपाली जनतालाई सुसूचित गर्न सकेनौँ। यसमा म आत्मालोचना गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मार्गचित्र, नीति, उद्देश्य र कार्यक्रम र विगतमा गएका सरकारमा सहभागिताका कुराहरू नेपाली जनतालाई हामीले शीर्षस्थ ढङ्गबाट हामीले तल्लो तहसम्म हामीले जनताका माझमा गएर बुझाउन सकेनौँ। र त्यो तत्कालीन अवस्थामा त्यो नेपाली जनता जुन हाम्रो पार्टीलाई माया गर्ने, शुभचिन्तक, शुभहितैषी त विगतमा मतदान गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा जुन खालको एउटा भ्रम पनि छरिएको छ, हामीप्रति वितृष्णा बढ्ने, विकर्षण बढ्ने कुराहरू छरिएको छ। त्यसले गर्दाखेरि हामी कमजोर अवस्थामा चाहिँ भएका हौँ। अब जनताले यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्ने कि अहिले उठेका यी जति पनि स्वतस्फूर्त नागरिक समाज, विभिन्न सङ्घ संस्थाको नाममा आन्दोलन भइरहेका छन्, राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ, हामी हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भनिरहेका छन्, उनीहरूलाई विश्वास गर्ने त होइन। पहिला त माग र मुद्दालाई नै विश्वास गर्ने हो। माग र मुद्दा पहिला कुरो यो एउटा कुरा, सडकमा उठेको आवाज एउटालाई हामीले एकदम मध्यनजर गर्नुपर्छ। यतिखेर दलप्रति नेपाली जनताको अविश्वास बढ्दछ।
किनभने दलले सुशासन दिन सकेन, रामराज्य स्थापना गर्न सकेन। दल भनेका सबै शक्ति र सत्ता केन्द्रित राजनीति गर्ने हुन्। सबै आफन्त नजिकका नातेदारहरूलाई चाहिँ एकदमै भर्ती केन्द्र बनाएर उनीहरूलाई नै लाभका पदहरूमा आसन ग्रहण गराएर जनता कङ्गाल बनाउने, देश लुट्ने काम गरेको देखिन्छ अहिले वर्तमान परिवेशमा। त्यो दलहरूमध्येबाट राष्ट्रिय प्रजातन्त्र पार्टी दल पनि नेपाली जनताको आँखाबाट अछुतो हुन सकेन। त्यही मध्येको एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने ढङ्गले नेपाली जनताको बुझाइ छ। यद्यपि म यो तपाईँको अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै समय सान्दर्भिक यो मिडियाका माध्यमबाट के सूचना प्रवाह गर्न चाहन्छु भने प्लिज हामीलाई अन्य दलसँग तुलना नगरियोस्। हाम्रो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, जो एउटा नरभुपाल शाहका छोरा राजा पृथ्वीनारायण शाहले गोर्खामा जन्मिएर 19 वर्षको उमेरमा नेपाल 22-24 टुक्रामा राज्यमा विभाजित जुन देश नेपाल थियो, नेपाल तत्कालीन अवस्थामा एकदमै कचिङ्गलको बखेडामा थियो नि त। जो चाहिँ एउटा उत्तरबाट चीन, दक्षिणबाट भारतको बिचमा चेपिएको साँगुरिएको नेपाल, यदि तत्कालीन अवस्थामा राजा पृथ्वीनारायण शाहले एकीकृत नेपाल बनाइदिएर नेपाल देशको राजधानी बनाइदिएर नेपाल देशको देश चाहिँ नि राजा पृथ्वीनारायण शाहको अगुवाईमा हामी सबै यहाँका सबै जाति भाषा धर्म संस्कृति मान्ने नेपाली दाजुभाइहरूको सामूहिक एउटा चाहिँ एकीकृत युद्धबाट नेपाल निर्माण भएको हो नि त। त्यो नेपाल निर्माण भएको देशमा राजा पृथ्वीनारायण शाहले नेतृत्व गरेको देश नेपाल त हो नि। आज त्यो देश नेपाल एकीकृत नगरिदिएको भए यो देश तिब्बत भएर चाहिँ नि चीनमा विलय भए जस्तै यो नेपाल पनि नरहन सक्थ्यो नि त। त्यसो हुनाले त्यो एउटा मौलिकताको एकताको संवैधानिक राज संस्था पृथ्वीनारायण शाहका वंशज राजा ज्ञानेन्द्र शाह हुन सक्नुहुन्छ। उहाँलाई एउटा संविधानको सेरीफेरीभित्र रहने, निर्वाचनभन्दा माथि उठेको एउटा चाहिँ सबै चाहिँ नि एउटा संसदीय शासन व्यवस्था र प्रजातन्त्रलाई आत्मसात गर्ने, संविधानको सेरीफेरीभित्र रहने एउटा राज संस्था एउटा नेपालमा स्थापित गरौँ, पुनर्स्थापित गरौँ। अब यो राज संस्था पुनर्स्थापना गर्नको लागि अब यतिखेर जुन तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष त पशु शमशेर राणा अध्यक्षज्यूले पनि भन्नुभयो अब नेतृत्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन्छ अबको यो आन्दोलनको भनेर अध्यक्ष कमल थापाले पनि भन्नुभयो। भनिरहँदाखेरि तर जति पनि अहिले आन्दोलन गरिरहेका छन् ती पक्षहरू छन्, सन्तुष्ट छैनन् तपाईँहरूसँग, नेतृत्व दिने तयार छैनन्, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? अब यसो हो, हामीले उहाँहरूले जुन खालको सडकमा एउटा आवाज बुलन्द गरिरहनु भएको छ असंवैधानिक राज संस्था हिन्दू राष्ट्रका विषयमा, असङ्घीयताका विरुद्धमा, यसमा हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्नता पनि छ, सहभागिता पनि छ र हाम्रो नैतिक समर्थन पनि छ। जहाँसम्म हाम्रो पार्टीको झन्डाको प्रयोग गर्ने कुरा छ, पार्टीको झन्डाको प्रयोग गर्ने कुरामा उहाँहरूको स्वतःस्फूर्त रूपमा उठेको आन्दोलनमा पार्टीको झन्डा विहीन गरेर राष्ट्रिय झन्डाको मुनि बसेर जुन आन्दोलन गरिरहनु भएको छ, यसमा हाम्रो सर्वमान्य रूपमा उहाँहरूलाई हाम्रो समर्थन छ, हामीले सहयोग गरिरहेका छौँ। जहाँसम्म उहाँलाई हाम्रो पार्टीप्रति झुकाव गर्ने विषयमा, हाम्रो पार्टीसँग एकीकृत गर्ने विषयमा हाम्रो हरदम प्रयास हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँलाई यो संसारका माध्यमबाट तपाईँलाई म जानकारी गराउँ, हामी निकट भविष्यमै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले आर र पारको हामी आन्दोलनको सुरुवात गर्दैछौँ। अब यो आन्दोलन यो अहिले सनातन धर्म संस्कृति समाज नेपालीदेखि लिएर विविध सङ्घ संस्थाले गरेको आन्दोलनको माग र मुद्दासँग हाम्रो सामञ्जस्य मिल्छ। हाम्रो एउटै लक्ष्य, उद्देश्य र गन्तव्य छ। त्यसो हुनाले उहाँहरूसँग हाम्रा मित्र शक्तिहरू हुनुहुन्छ, उहाँहरू अरू पनि हामी मित्र शक्तिहरू छनौट गर्छौँ र त्यो सङ्घ संस्था राजनीतिक दल हुन्छ, उहाँहरूसँग एकाकार भएर हामी छलफलको कार्यक्रम चलाउँछौँ र एउटा साझा कार्यक्रम बनाएर सडकमा जाने कार्यक्रम हाम्रो हुन्छ। र यो निश्चय नै यो मुद्दा र माग र मुद्दा भनेको यो पार्टीको राजनैतिक मुद्दा नै भएका हुनाले यो राजनैतिक मुद्दाबाट राजनैतिक रूपले माग र मुद्दालाई स्थापित गर्नुपर्ने हुँदा उहाँहरूलाई हामी सम्झाउँछौँ र बुझाउँछौँ र यसलाई एकीकृत आन्दोलनको रूपमा अगाडि बढाउँछौँ। निर्णायक आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ निश्चय नै। तपाईँको तयारी छ तपाईँहरूको? तपाईँको निर्णायक आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्छ, यसमा तपाईँको कुनै दुविधा छैन। यो सङ्घ संस्था, नागरिक समाज सङ्घ संस्था, कुनै सामाजिक संस्थाले यो निर्णायक आन्दोलन जुन उहाँहरूले निर्णायक आन्दोलन गर्न उहाँहरूलाई कठिन हुन्छ। यो किनभने सामाजिक सङ्घ संस्थाको काम भनेको एउटा अभियानको रूपमा, मुभमेन्टको रूपमा सडकमा उहाँहरूले कुरा लानुहुन्छ, त्यो विचार जनताका माझमा जान्छ, देश विदेशमा सूचना प्रवाह गर्नको लागि यो विषय ठिक छ। यद्यपि
यो राजनीतिक दल राजनीतिक विचारधारा भएको हुनाले राजनीतिक रूपले नै यसलाई स्थापित गर्नुपर्ने हुँदा यसको माग र मुद्दा चाहिँ राजनीतिक रूपले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यसको नेतृत्व गर्छ र यसले चाहिँ आन्दोलनको वातावरण तयार गरेर सडकबाटै यो माग र मुद्दा स्थापित गराउनलाई यसले बाटो अगाडि सार्छ। यसको जुन तयारी के छ भन्ने कुरा छ। तयारी त अब तपाईँलाई थाहा छ नि, टुटफुटको राजनीतिबाट राष्ट्रिय प्रजातन्त्र पार्टी धेरैपल्ट यसले चाहिँ आफ्नो दुर्भाग्यपूर्ण बाटोहरूमा यसले कठिन यात्रा पार गरेर आएको छ। अब हिजो तपाईँलाई थाहा छ होला 47 सालमा पार्टी स्थापना हुँदा दुईवटा पार्टी एकैचोटि स्थापना भएको छ। एउटा हलोबाट एउटा गाईबाट राष्ट्रिय प्रजातन्त्र पार्टी दुईवटा, एउटा लोकेन्द्रबहादुर चन्द एउटा सूर्यबहादुर थापाको नाउँबाट पार्टी स्थापना भयो, एउटा चन्दसम्म एउटा थापासम्म। आज 30 वर्ष पछाडि पार्टीले एकाकार गरेको छ। हलो चिन्हमा हामीले एकाकार गरेर सहमति गरेका छौँ, गाई चिन्ह हामीले झन्डामा गरेका छौँ र हामी पार्टी एकीकरण पनि भएको छ। अब यो सँगसँगै आन्दोलनको जुन तयारी तपाईँहरूले गरिरहनु भएको छ, एउटा विषय जुन जन्म सङ्ग्रहको कुरा तपाईँहरूले उठाउनु भएको छ। जन्म सङ्ग्रह गरेर चाहिँ अहिले जुन धर्मको विषयमा धर्मनिरपेक्षता छ, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको माग राखेर चाहिँ त्यो जन्म सङ्ग्रह गराएर सदाको लागि चाहिँ नेपाललाई धर्मनिरपेक्ष र यो गणतन्त्रलाई सहयोग पुग्ने गरी चाहिँ तपाईँहरूले त्यो किसिमको खेलोमेलो गर्दै हुनुहुन्छ भन्ने ठुलो आरोप छ नि तपाईँहरूले। होइन, यसो हो नि त, तपाईँको यसको एउटा भनेको तपाईँको यो जुनसुकै कुराको पनि यसको विधि हुन्छ नि त। हामी एउटा संवैधानिक लोकतान्त्रिक राज्यमा हामी छौँ, हामी प्रजातन्त्र, हामी सडकबाटै स्थापना गर्छौँ। त्यो जन्म सङ्ग्रहको आवश्यक छैन भनेर अहिले जति पनि अभियान चलिरहेको छ, जुलुसहरू चलिरहेको छ, भइरहेको छ, उनीहरूले त्यसो भनिरहेका छन्। म तपाईँलाई त्यही कुरा जोड्दै थिएँ। हामी प्रजातन्त्रलाई विश्वास गर्ने मान्छे, एउटा नेपालको एउटा विधि सम्मत रूपमा विधि सम्मत रूपमा संविधानकै सेरोफेरोभित्र रहेर हामीले भनेका छौँ सँगसँगै लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताका विरुद्धमा हाम्रो आवाज हो नै। यो संविधानमा यो विषयमा हाम्रो अपनत्व छैन, विरोधी हो तपाईँ हो यो व्यवस्थाको हामी अपनत्व छैन, हामीलाई यसको यो संविधानको पक्षमा हामी छैनौँ। यद्यपि मैले आवधिक निर्वाचनको कुराहरू, संसदीय शासन प्रणाली कुराहरू हो, हामीले त्यही भित्र बसेर के संविधान च्यातेर हामीले गणतन्त्रवादी होइन। तपाईँको हामी सरकारमा सहभागी हुनुभएको छ। तब त म तपाईँलाई भन्दैछु हामी गणतन्त्रवादी हुँदै होइनौँ। तपाईँको गणतन्त्रवादीहरूले हामीलाई ससम्मान, हामी तत्कालीन राजावादी राष्ट्रवादीहरूलाई पनि ससम्मान हामीलाई उहाँहरूले सहज स्वीकार गरेर हामीलाई राष्ट्रको प्रमुख उपल्लो तहमा उहाँहरूले स्थापना गर्नुभएको हो। उहाँहरूले आइदिनु गणतन्त्र हामी कहाँ स्वीकार छ थोरै, हामी त यो संविधान च्यात्नुपर्छ भन्ने मान्छे। तपाईँलाई सिधा भाषामा भनौँ, आज यो संविधानमा हाम्रो अपनत्व छैन, यो संविधान च्यात्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हामी। तर संविधान च्यातेर सडकमा आगो बाल्दै गर्दा हिजो 10 वर्षको जनयुद्ध माओवादीले फर्केर किन नहेर्ने? हामीले त्यो संविधान च्यात्यौँ र संविधानलाई स्वीकार गरेनौँ र गोली बारुद र बोकेर बम बोकेर जङ्गलतिर छेड्ने हो भने त्यो माओवादी र हामीमा के फरक? हामीले त्यो गोली बारुद बम बोकेर हामी जङ्गल जाने बाटो हामीले रोक्न सकेनौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट यही संविधानका केही मूलभूत मूल्य मान्यताहरूलाई आत्मसात गर्दै हामी चाहिँ संविधानभित्रै रहेर चाहिँ हामीले चाहिँ नि संविधानबाट एउटा संविधानको एउटा नीतिगत ढङ्गबाट जनताको अभिमत लिएर संविधान संशोधन गर्ने बाटो एउटा, अर्को भनेको सडकबाट सम्भव छैन। होइन, त्यो असम्भव भन्ने कुरा त्यो पृथ्वीमा केही पनि छैन। यो तपाईँ जतिको एउटा चाहिँ जनताले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नेपाल छ हो स्वीकारिसकेको अवस्था छ नि। होइन, त्यो कसरी स्वीकारेको हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता भनेको त ग्रान्ड डिजाइन विदेशबाट लादिएको दिल्लीको 12 बुँदे सम्झौता हो। तपाईँलाई थाहा छ नि, यो तत्कालीन अवस्थामा संसद पुनर्स्थापना कसले गर्दा? तत्कालीन राजा ज्ञानेन्द्र सरकारले गरेको। संविधानको कुरा गर्दाखेरि 2/3 सरकार भएर तपाईँहरूले त्यहाँ सरकारको उपस्थिति गरेर त्यो परिवर्तन गर्छौँ हामी, एउटा बाटो नै परिवर्तन गर्छौँ भन्ने त्यो सोच राख्नु एउटा बाटो त्यो दिवा सपना हुन्छ। त्यो म मान्दिनँ। तपाईँको यस्तो कहाली लाग्दो राजनीतिक व्यवस्था गरेर एउटा चटके कुरा गरेर एउटा काल्पनिक र कथा हालेर चाहिँ उखान टुक्काको भरमा देश चलाइरहेको वर्तमान परिवेशमा एउटा अस्वस्थ प्रधानमन्त्रीले देश चलाएको बेलामा जुन खालको एउटा तपाईँको कोरोना महामारीको मात्रै कुरा होइन, तपाईँको कोभिड-19 मात्रै कुरा होइन, तपाईँको भ्रष्टाचारको कुरा जनताले तपाईँहरूलाई पत्याएका छैनन् नि। अब पत्याउनु पर्छ नि, पत्याउँछन् नि। पत्याउने वातावरण नै छैन। पत्याउने वातावरण जति छ तपाईँलाई किन? हामी राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा योग्य राम्रो छौँ भनेर मात्रै जनताले पत्याउने होइन। अब जनतालाई पाएको यो शास्ति छ नि, यो सकस छ नि, यो सकसका कारण
यो विदेशको राष्ट्रको स्वाधीनता गुम्दै गरेको, राष्ट्रियता गुम्दै गरेको, राष्ट्रको अखण्डता भङ्ग हुँदै गरेको, धर्म नाश हुँदै गरेको कुरा देखेर पनि अब नेपाली जनताले यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन भनेर नेपाली जनताले साथ दिन्छन्। अनि खोज्न थालिसके जनताले, विकल्प त खोज्न थालिसके। अब त तर राजावादी शक्ति पनि छ, शक्तिलाई मान्नुपर्छ, राजावादी शक्ति त छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी शक्तिमा त फरक छ नि अहिले। फरक छ। अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। निश्चय नै राजावादी शक्ति र राजसंस्थावादी शक्ति फरक छ। यो राजावादी शक्ति, एउटा राजावादी भनेको एउटा व्यक्तिगत रूपमा राजालाई प्रमोट गर्ने कुरा रहन्छ, जहाँसँग राजाको कुरा रहन्छ। हामीले खोजेको चाहिँ एउटा सिस्टम हो के, एउटा संस्था हो के, एउटा संरचना हो के। हामीले चाहिँ नेपालको एउटा मौलिक परम्परा, नेपालीहरूको एकताको प्रतीक जो चाहिँ नि एउटा चाहिँ नि संविधानको सेरोफेरोभित्र रहेको संसदभित्र रहने क्या, संसदले बनाइएको कानुन बमोजिम रहेको भनेको एउटा आलङ्कारिक राज संस्था, नेपालको मौलिक परम्पराको राज संस्था। त्यो राज संस्थाले त एउटा नेपाली जनता जस्तो अहिलेको राष्ट्रपति छ नि, कसरी विकास गर्छ त्यो राज संस्था? संसदभित्र रहने खोपीमा राखेर अनि कसरी? होइन, खोपीमै राख्ने त होइन नि त। तपाईँको एउटा सुन्नु न, विश्वमा धेरै देशमा राजा छन् नि, छैनन्? तपाईँलाई थाहा छ नि, यो देश त नेपालको राज संस्थाले बनाएको देश हो क्या। थुप्रै देशमा राजा छन्, तर त्यो देशमा देश थियो अनि राजा भएका कि। यो देशमा त राजाले देश जोडेर देश बनाए अनि राजा भएको देश हो कि। त्यस हुनाले एउटा पृथ्वीनारायण शाहका वंशज त्यो चाहिँ नि उहाँको चाहिँ एउटा चाहिँ राज संस्थाको रूपमा हामीले स्थापना गर्ने, पुनर्स्थापना गर्ने र राज संस्थालाई चाहिँ एउटा निर्वाचनभन्दा माथि उठेको, मैले अघि पनि भने, एउटा चाहिँ नि नेपालीहरूको एकताको प्रतीकको रूपमा स्थापना गर्ने र कम्तीमा पनि विश्व परिवेशमा नेपालको राज संस्थाको एउटा चाहिँ नि राखिदिएपछि एउटा नेपालको इज्जत र गरिमा पनि बढ्ने। तर शासन गर्ने जनताले नै हो, जनताबाटै निर्वाचित संसदले हो, त्यो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ कि, न कि एउटा निरङ्कुश राज संस्था स्थापना गर्दैछौँ भन्ने कुरा होइन नि। अब तपाईँहरूले जुन त्यो विकल्प प्रस्तुत गर्नुभएको छ, संविधान संशोधन गरेर 2/3 ल्याएर गर्ने एउटा बाटो, अर्को बाटो सडकबाट गर्ने हुन्छ। सडकबाट तपाईँहरूको प्राथमिकता केमा रहन्छ अब यति बेला अहिलेको अवस्थामा? अहिलेको प्राथमिकता सडकबाट हुन्छ। अब हाम्रो सडकबाट हुन्छ, सडक आन्दोलन हुन्छ। अब हाम्रो यो रहर थिएन, यो बाध्यता हो। हामीलाई बाध्यतामा लगाएर सरकारले उभ्याइदियो। हामी अहिले यतिखेर चाहेर हाम्रो इच्छाले हुने कुरा होइन। देशमा तपाईँको नेपाली जनताले चाहेर दे नचाहेर दे सरकारले के गर्यो तपसिलका विषय झन्डै 2/3 नजिक नेपाल कम्युनिस्ट पार्टीलाई सरकारलाई नेपाली जनताले मत दिएकै हो। हामीले 5 वर्ष उनीहरूलाई सरकार संरचना गरेर हामीले दिनुपर्छ, हाम्रो मान्यता त्यो हो। हामीले पनि सहयोग गर्ने हो कि राम्रा कुराको, सकारात्मक कुराको, जनतालाई राम राज्य बनाउने कुरामा हाम्रो पार्टीतर्फबाट हामी सहयोग पनि गर्ने नै हो। हामीले त्यो मूल्य मान्यता बोकेर बसेको मान्छे हो। तर अहिलेको जुन खालको राज्यको सरकारको गतिविधि हेर्दाखेरि अब हामीले 3 वर्ष लाग्यो, हामीले अहिलेसम्म हेऱ्यौँ। अब कोरोनाको कारणले गर्दा नि हामीले आन्दोलनमा जानु हुँदैन भन्ने हाम्रो मूल्य मान्यता हो। र फेरि हाम्रो माग र मुद्दालाई चाहिँ नि बोकेका अधिकांश हाम्रा चाहिँ साथीहरूमा यो धैर्यताको सीमा नआइसकेको अवस्था छ। तपाईँले सडकमा देख्न सक्नुहुन्छ। यतिखेर कोही त अब सडकमा आइदिनु पर्ने हुन्छ। त्यसैले हामी राष्ट्रिय प्रजातन्त्र पार्टी तर्फबाट हामी नेतृत्व गरेर आन्दोलनमा आउँछौँ। अरूको विकल्प छैन? अरू विकल्प छैन? जनताले रोक्न सक्दैन? कस्तो विकल्प भन्नु हो? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरेर हुन्छ, धेरै कुराहरू राख्नुभयो तपाईँले, राष्ट्रिय प्रजातन्त्र पार्टीले यसो गर्छ उसो गर्छ धेरै भन्नुभयो। तर ठ्याक्कै त्यो एउटा आधार, एउटा भनौँ न विश्वास गर्नुपर्ने कारण दिन सक्नुहुन्छ? ठ्याक्कै 1 2 3 भनेर भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वास गर्ने कारण होइन। तपाईँलाई 1 2 दिन होइन, कतिवटा दिने भनेर भन्नुहोस् न। तपाईँले मलाई समय चाहिँ दिनु पऱ्यो होइन, थुप्रै कारण। 1 2 3 भन्नु, 1 2 दिन ठ्याक्कै भन्नु तपाईँलाई। हेर्नुहोस् अहिले अत्यन्तै हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, ट्रान्सपारेन्सी इन्टरनेसनल नेपालले भर्खरै एउटा चाहिँ नि तपाईँको यो एसियाको प्रतिवेदन निकाल्यो। त्यसमा चाहिँ सबैभन्दा भ्रष्टाचारी देश नेपाल। नैतिक रूपमा प्रधानमन्त्रीले जिम्मा लिनु पर्दैन। प्रधानमन्त्री देशको सर्वोच्च राजनीति पूर्वाग्रही सरकारले भनिसक्यो होइन। उसले के भन्यो भने उहाँले मैले चोरले तपाईँलाई कहिले पनि म चोर भएको त म थाहा छैन। प्रधानमन्त्रीले त अहिले देशमा सुशासन कायम छ, भ्रष्टाचारलाई शून्य सहनशीलतामा लैजान्छु भनेर उहाँले के भन्नुहुन्छ भन्ने विषयमा त म एउटा हास्य कलाकार हो होइन। बडा राम्रो, साँच्चै हो नि उहाँलाई उत्कृष्ट पुरस्कार दिन मिल्छ। हेर्नुहोस् हरिवंश मदन कृष्ण फेल गाइसके,
उहाँको जुन हँसाउने क्षमताको विषयमा उहाँ त हाँस्य कलाकार हो। दक्षिण एसियामै एउटा चाहिँ उत्कृष्ट भ्रष्टाचारको देश नेपाल पर्यो होइन। यो भ्रष्टाचारलाई अन्त्य गर्नका लागि, भ्रष्टाचारलाई एकदमै न्यूनीकरण गर्नका लागि, भ्रष्टाचारको अन्त्यको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन। हेर्नुहोस्, कृषिको कुरा गर्नुहोस् न, अहिले तपाईँको मङ्सिर पुसको महिना छ, गहुँ छर्ने बेला छ, आलु रोप्ने बेला छ, किसानहरूले मल पाएको छैन। जसलाई चाहिँ तपाईँको चाहिँ नि दिन्छ, ठेक्कापट्टा दिन्छ, उही कमिसन खाएर हराउँछ। हेर्नुहोस्, अब तपाईँको कतिवटा कुरा हेर्नु भनी साध्य नै छैन। तपाईँको शान्ति सुशासनको कुरा गर्नुहोस्, भ्रष्टाचारका कुरा गर्नुहोस्, कुनै पनि कुरामा ठाउँ छैन। तपाईँलाई थाहा छ नि, आज धर्म र राजाको विषयमा मात्रै त्यो केन्द्रित छ नि तपाईँहरूको? होइन होइन होइन, जनजीविकाको कुरासँग बढी केन्द्रित छ। प्लिज, हामी जनताको जीवन स्तर उठाउनुपर्छ। जबसम्म हेर्नु तपाईँको अहिले तपाईँको विशेष गरी होइन होइन, हामी जनताको जीवन स्तरसँग बढ्ता लक्षित छौँ। तपाईँ मान्नुहुन्छ नि, अहिले देशमा विश्वमा कोरोनाको महामारी छ, राज्यको सरकारको सबैभन्दा ठुलो दायित्व के हुन्छ? जनताको जीवन रक्षा होइन? त्यो त हो त। जनताको जीवन रक्षा गर्नको लागि सरकारको नीति तथा कार्यक्रम खोइ तपाईँको पहिला काम त जनता रहे शासन गर्ने होइन। पहिला कुरो स्वास्थ्य, शिक्षा, रोजगारमा सरकारले ग्यारेन्टी दिनु पर्दैन। आज कोभिड-19 को तपाईँको चाहिँ नि स्वास्थ्य परीक्षण गर्नु पऱ्यो भनेदेखि घरमा बोलाए 3000, उहाँ गएर प्राइभेट हस्पिटलमा गएर चेक गर्यो भने 2000 रुपियाँ तिर्नुपर्छ। कसले गएर तिर्ने? चामल किनेर खाने कि कोरोना परीक्षण गर्दै हिँड्ने? तपाईँको थुप्रै कुराका कारण यो गणतान्त्रिक सरकार असफल छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, धर्मकै कुरा तपाईँले भन्नु, धर्मका मात्रै कुरा जोड्नुहुन्छ। तपाईँले भन्नुभएको थियो पार्टी एकीकरण हुँदाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टी वैकल्पिक शक्तिको रूपमा छ भनेर त्यति बेला भन्नुभएको थियो। त्यो एकता कति समय पनि टिक्न सकेन, महिना दिन पनि टिक्न सकेन। महिना दिन त होइन, त्यसरी त नभन्नु, अलि लामै समय टिक्यो। तर पार्टी एकता भएदेखि नै त्यो विवाद थियो, केही समय, केही महिनापछि त फेरि अब टुट्दैन। अब तपाईँलाई लेखेर दिन्छु यो मिडियाको माध्यमबाट। म देशवासी, राष्ट्रवादी, हामीलाई माया गर्ने साथीहरू, हामीलाई सकारात्मक आलोचना गर्ने सम्पूर्ण साथीहरूलाई म चाहिँ भन्न चाहन्छु, अब टुट्दैन। तपाईँले धर्म कुरोमा अलिकति तपाईँलाई मैले भन्नुपर्ने हुन्छ। आज तपाईँको कोरोनाका नाउँबाट नि सम्पूर्ण मठ मन्दिरहरू बन्द गराइएको छ। आराध्य देव भगवान् पशुपतिनाथ, तपाईँको विश्वका करोडौँ हिन्दूहरूको तीर्थस्थल, अरबौँ हिन्दूहरूको तीर्थस्थल, नेपालको राजधानीको मुटुमा पशुपतिनाथको गेट आजको मितिसम्म बन्द छ। नेपाली भक्तजनहरूले पशुपतिनाथको दर्शन गर्नलाई अवरोध गराउने। तपाईँ काठमाडौँमा हेर्नु न, कति भिडभाड छ, कति चाहिँ अस्तव्यस्त छ। कोरोनाका नाउँबाट मन्दिरका मठ मन्दिरको पूजाआजामा रोक लगाइएको छ। धर्मका नाउँमा तपाईँको अप्रत्यक्ष रूपमा हरेक ठाउँमा चाहिँ तपाईँको प्रहार भएको छ। तपाईँको यहाँ चाहिँ तपाईँको विश्वको एउटै मात्र चाहिँ नि ओमकार परिवारहरू भएको देश। तपाईँले अघि धर्मको नाममा जन्म सङ्ग्रह गराउने कुरा गर्नुभएको छ। एउटा नैतिकता भएको सरकार हो भने, व्यवस्था हो भने जन्म सङ्ग्रह गराउनु पर्दैन। तपाईँको 94% ओमकार परिवार छ। तपाईँको अस्ति तथ्याङ्क जनगणना गर्दाखेरि पनि हिन्दू धर्मावलम्बीहरू मान्ने तथ्याङ्कमा 68% 70%भन्दा बढी त देखाएको छ। 84% हिन्दू धर्मावलम्बीहरू भएको देशमा जन्म सङ्ग्रह गर्नुपर्छ। जन्म सङ्ग्रह त्यो जन्म सङ्ग्रह होइन। जनगणना आउँदैछ, फेरि त्यो तपाईँहरूले दाबी गरेको सङ्ख्या त होइन भनेर पनि भनिरहेको थियो। त्यो त देखिएला, अब जनगणनामा त्यो थाहा होला। त्यही जनगणनाले पनि त्यो आफ्नो एउटा चाहिँ जन्म सङ्ग्रह हो। त्यसलाई मानेर नेपालमा चाहिँ हिन्दू सबै धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल भन्दाखेरि राजा ल्याउनुपर्छ भने पिर छ भन्ने लाग्छ भने हिन्दू राष्ट्र नेपाल भनेर भन्दै भइगयो नि। त्यति त भन्न सक्दैन। अब तपाईँको चाहिँ अब तपाईँहरूको यो एजेन्डामा चाहिँ एजेन्डा स्थापित गर्नको लागि तयारी चाहिँ के छ? अघि त भन्नुभयो हामीले यसरी तयारी गरिरहेका छौँ, निर्णायक आन्दोलन गर्छौँ भनिरहँदा यहाँ भक्तपुरमा के छ तयारी तपाईँहरूको? होइन, हाम्रो एकदम राम्रो तयारी छ। हामी एकदम व्यापक रूपमा छलफल गरिरहेका छौँ। हामी उल्लेख्य रूपमा हामी अहिले चाहिँ नि मिटिङहरू बसिरहेका छौँ। हाम्रो छलफल निरन्तर छ। अहिले चाहिँ नि जुन खालको एउटा जुन हाम्रा माग र मुद्दामा हाम्रा शुभहितैषी शुभचिन्तक आदरणीय साथीहरू, सङ्घ संस्था, नागरिक समाजका साथीहरूले जुन खालको सडकमा मुभमेन्ट उठाइरहनु भएको छ, उहाँहरूप्रति हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग समर्थन छ। मैले तपाईँलाई अघि पनि भनिसकेँ। अब उहाँहरूसँग सहकार्य गरेर यो राजनीतिक रूपले नै यो दलले राजनीतिक ढङ्गबाटै यसलाई चाहिँ माग र मुद्दा स्थापित गर्नुपर्ने हुँदा हामीले यसलाई चाहिँ सशक्त अभियानको रूपमा लैजाने हाम्रो निर्णय भएको छ। र हाम्रो विशेष गरी भक्तपुर जिल्लाका तर्फबाट जिल्लागत रूपमा चाहिँ हामी चाहिँ नि तत्कालै आगामी यो पुसकै पहिलो हप्तातिरै हामी विविध खालका गतिविधिहरू, कार्यक्रमहरू गर्ने हाम्रो योजना छ। हाम्रो त्यो ढङ्गले अगाडि बढ्छौँ। हुन्छ, अब अन्तिम चरणमा छ। अन्तिममा जाँदै जसरी अहिले विभिन्न यो छरपष्ट छ नि माग, प्राय एजेन्डा एउटै छ। तपाईँहरूले अब यो एकै ठाउँमा ल्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के भूमिका रहन्छ?
यसमा हामी उहाँहरूसँग एकजुट गराउनको लागि होइन, यसमा त फेरि यसमा यसमा तपाईँले तपाईँहरूको छलफल अगाडि बढेको बढेन होइन, बढेको छलफल अगाडि पनि बढेको छ र तपाईँले महत्त्वपूर्ण प्रश्न पनि यतिखेर उठाइदिनु भयो। फेरि अर्को महत्त्वपूर्ण प्रश्न, हाम्रो यो अभिभावकीय भूमिका हामी निर्वाह गर्न चाहन्छौँ। हामीले चाहेर पनि नचाहेर पनि यो संसदीय शासन व्यवस्था भएको प्रजातान्त्रिक मुलुकमा राजनीतिक दलले नै यसलाई नेतृत्व गर्नुपर्ने हुन्छ। यो सबै सङ्घ संस्था नागरिक समाजका साथीहरूलाई हामी जुन हाम्रो विचारलाई हाम्रो मुद्दालाई मुखरित गरेर जुन खालको एउटा अभियानको रूपमा लाग्नु भएको छ, उहाँहरूका नेतृत्व पङ्क्तिका साथीहरूसँग बसेर उहाँहरूलाई हामी मित्र शक्तिको रूपमा सम्बोधन गरेर उहाँहरूलाई चाहिँ एकै ठाउँमा बस्छौँ, छलफल गर्छौँ, एकीकृत कार्यक्रम बनाउँछौँ र अगाडि बढाउने हाम्रो लक्ष्य छ। र मलाई विश्वास छ यो सबै साथीहरूले हामीहरू सँगै मिलेर उहाँहरूसँगै हामी सहकार्य गरेर हामी अगाडि गरेर लान्छौँ कार्यक्रम। ठिक छ, हाम्रो मुन्छ अगाडि बढाउन सक्छौँ, हामी गर्छौँ। अब यो सिजन भनेर चिनिन्छ नि, यो आन्दोलनको सिजन चाहिँ फागुन चैत वैशाख जेठतिर त्यो समय अब तात्न लागेको त्यो बेला आएको। आन्दोलनको सिजन भन्दा पनि सरकारको गतिविधिले त्यो सिजन तयार गर्ने हो, राज्यले त्यो सिजन तयार पार्ने हो। यदि तपाईँ एउटा कुरा मान्नु न, तपाईँलाई मलाई कुनै व्यक्तिलाई यो देशको राज्य व्यवस्था मन नपर्न पाइन्छ क्या, त्यो व्यवस्थाप्रति फरक मत विमति राख्न पाइन्छ, तब त लोकतन्त्र राख्न पाइयो, विरोध गर्न पाइयो क्या। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो एउटा अन्य दलसँग अतुलनीय दल हो। सरकारले साँच्चै राम राज्य गरिदिएको भए, साँच्चै गणतन्त्रलाई संस्थागत गरेर नि नेपाली जनताको जीवनस्तर उठाउने कुरा, आर्थिक समुन्नत गर्ने कुरा, स्वास्थ्य शिक्षाको ग्यारेन्टीका कुरा, विकासका पूर्वाधारहरू घर घरमा चाहिँ नि भने जस्तो गरी कुरा, तपाईँको रेलका कुरा, ग्यास बाल्ने कुरा, के कुरा थुप्रै कुराहरू थियो नि, ती कुराहरू गरिदिएको भए नि आज हामी पनि सायदै हामी पनि गणतन्त्रवादी भइसक्थ्यौँ होला, सायदै हामी पनि भइसक्थ्यौँ होला। यी सबै कुराहरू झुट र चाहिँ नि झुटको खेतीको राजनीति गरेर विदेशीका इच्छामा, विदेशीको इच्छा शक्तिमा, विदेशीको डलर लिएर आएर नेपाली जनतामाथि जुन खालको एउटा फट्याइ गर्ने काम भयो नि, यो त अब नेपाली जनताले बुझ्छ नि त, बुझ्नु पऱ्यो नि। हामीले त आन्दोलन नगरी सुकै पानी, यसको लागि सिजन हेर्नुपर्छ। नेपाली जनता भोकै खान नपाउने, रत्नपाहाडको चौरामा बसेर चाहिँ थाल थापेर सुन्नु न, रत्न पार्कमा चाहिँ तपाईँको एक थाल भातको लागि चाहिँ नि प्लेट थापेर बस्नुपर्ने, अनि आँसुसँग मुछेर एक थाल भात पनि आधा थाल भात खानुपर्ने, अनि त्यो भात खाँदा पनि नेपाल सरकारलाई लाज लाग्ने, ती जनतालाई चामल र चाहिँ पानीको बन्दोबस्त पनि नगर्ने, ए बाबा खान पनि नपाउने नेपाली जनताले। अब तपाईँ हामीले सिजन कुर्दिनु पर्ने अब आन्दोलन गर्नलाई, नेपाली जनता खान नपाउने, एक थाल भात पाक्दाखेरि आँसु मुछेर भात खानुपर्ने, अब तपाईँको किसानले मल नपाउने, अब तपाईँको चाहिँ नि त्यो जनता यस्तो आकुल व्याकुल परिस्थितिमा छन्, अनि तपाईँहरूको लागि कहाँ सडकमा आउँछन्? एक छाक जोड्नलाई उनीहरूलाई समस्या परिरहेको छ, तपाईँहरूको लागि सडक तताइदिन्छन् अब जनताले? त्यो सुन्नु न, त्यो यो तपाईँले त्यही राम्रो कुरा गर्नुभयो। त्यो हाम्रो लागि सडक तताइदिने होइन नि त, उहाँहरूलाई हामीले बुझाउन नसकेको चाहिँ हो। यसमा मैले अघि पनि भने, तर सडक तताउने चाहिँ नि तमाम आम शोषित पीडित गरिब निमुखा जसलाई राज्यले उपेक्षित गर्यो, जसले राज्यले चाहिँ नि एउटा चाहिँ नि समान नेपालीलाई नागरिकको हैसियत दिन सकेन, ती मान्छेहरू स्वतः रूपमा उठ्नुपर्ने अवस्था त आयो त। देश चाहिँ कम्युनिस्टको भन्ने, सर्वहारा जनताको कुरा गर्ने, विशेष गरी तल्लो वर्गका मान्छेलाई माथि उठाउने कुरा गर्ने, कुरा चाहिँ त्यसो गर्ने, तर त्यो भएन नि त। त्यो नहुँदाखेरि त जनतामाथि शोषण भयो, अन्याय अत्याचार भएपछि त उठ्नु पऱ्यो त। हो नि तपाईँको अब यो त्यही ढङ्गले पनि हामीले सोच्नुपर्ने हुन्छ नि त। हुन्छ, जाँदा केही भन्न चाहनुहुन्छ? त्यो जाँदा एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई अघि नै भनौँ लागेको कुरा, यो चाहिँ तपाईँले नछुटाइदिनु होला। विशेष गरी विकासका कुराहरूमा अहिलेको गणतान्त्रिक कम्युनिस्ट सरकारले अहिले स्थानीय तहदेखि वडा तहदेखि सिंहदरबारसम्म एकछत्र रूपमा उहाँहरूले शासन सञ्चालन गरेको अवस्था छ। उहाँहरूले के भनिराख्नु भएको छ भने अब 20 वर्षसम्म नेपालमा स्थानीय तहको निर्वाचन हुन सकेन, 20 वर्ष पछाडि स्थानीय तहका विभिन्न खालको निर्वाचन भएको अवस्था। उहाँहरूले चाहिँ नि यहाँ विकास गऱ्यौँ, त्यहाँ विकास गऱ्यौँ, यहाँ कालोपत्री गऱ्यौँ, यहाँ चाहिँ नि यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर उहाँहरूले फेसबुकमा पोस्ट गर्ने, हाल्ने चाहिँ थुप्रै कामहरू गरेर जनताको माझमा देखाइराख्नु भएको छ। म तपाईँलाई के संसारका माध्यमबाट के भन्न चाहन्छु भने विकास भएका छन्, गाउँ-गाउँमा सडक पुगेको अवस्था छ यतिखेर। हो म तपाईँलाई यो संसारका माध्यमबाट के भन्न चाहन्छु भने म विकासको विरोधी चाहिँ होइन है, विकास चाहिँ हुनुपर्छ। विकासले नै मान्छेको समुन्नत चाहिँ नि जीवनस्तर उठ्ने हो। यद्यपि यो विकासका कुराहरूमा
यति यो विकासका कुराहरूमा साँच्चै नै आर्थिक पारदर्शिताका कुराहरू हरेक विकासका खर्चहरू छन् नि, हरेक विकासका खर्चहरू छ नि, जनताको माझ पब्लिक अडिट गर्नुपर्ने कि नपर्ने, जनतालाई सूचित गर्नुपर्ने कि नपर्ने, जनतालाई आएका पैसाहरूको एक एक हिसाब किताबको दामहरू नेपाली जनताको माझमा पेश गर्नुपर्ने कि नपर्ने। तपाईँको चाहिँ नि करोडौँ करोड पैसा लिएर आएर लाखौँ लाख खर्च गरेर लाखौँ लाख पैसा चाहिँ नि त्यही अनियमितता भएका कुराहरू त सञ्चारका माध्यमबाट धेरै ठाउँबाट आएका छन् नि। यो कुराहरूमा गम्भीर प्रश्न छ। एउटा कुरा किनभने नेपाली जनतालाई करको माझमा उभ्याइएको छ। नेपाली जनताले बेलुका रोटी खानलाई पैसा छैन, तर नेपाल सरकारले कर तिराएर एउटा भैँसी पालेको एउटा बाख्रा पालेको कर तिर्न बाध्य बनाएको छ। कर त बेसरी उठाइएको छ नि त। नेपाली जनताको पसिनाबाट उठाइएको कर सही ढङ्गले सदुपयोग हुनुपर्छ भन्ने मान्यता एउटा राख्न चाहन्छु। अर्को भनेको विकासको विषयमा, विकास भनेको नि तपाईँ हाम्रो पहुँच हुने, तपाईँ हाम्रो निर्णय तहमा विकास हुनुपर्छ। तपाईँलाई म उदाहरण दिन्छु। एउटा तपाईँ हाम्रो घरभन्दा माथि डाँडामा ठुलो राम्रो संसारकै ठुलो उत्कृष्ट हस्पिटल बन्यो, त्यो त विकास हो नि त। तपाईँ हामी खुसी हुनुपर्छ। तर त्यो हस्पिटलमा तपाईँ हामी उपचार गर्नको लागि त्यहाँ गएर टिकट काटेर उपचार गर्न सक्ने हामीसँग जीवनस्तर छ कि छैन? त्यो हाम्रो छैन। त्यहाँ त यो देशका सामन्ती, शोषक, भ्रष्टाचारी, जाली फटा, जसले देश लुटे, जसले बालुवाटारका जग्गा जमिन किने, जसले देशमा चाहिँ नि एनसिएलमा भ्रष्टाचार गर्यो, जसले वाइट बडी खरिद बिक्रीमा चाहिँ भ्रष्टाचार गर्यो, जसले चाहिँ यहाँ चाहिँ सुन तस्करी 38 क्विन्टल सुन तस्करी गर्यो, ती मान्छेहरूको पहुँच हुन्छ। ती मान्छेहरू हेलिकप्टरमा आएर उपचार गर्छन् र त्यहाँले उपचार गरेर फर्कन्छन्। तपाईँ हामी जस्ता निम्न स्तर भएका जीवनस्तर र आर्थिक स्तर कमजोर भएका मान्छेहरूले त्यो हस्पिटल हेरेर मर्नुपर्छ। त्यो विकास हामीलाई चाहिएन। तपाईँको घर अगाडि ठुलो 14 मिटरको बाटो पिच भयो भनेर तपाईँ हामी दङ्ग परेका छौँ। तपाईँ हाम्रो दुवाना चारना भएको जग्गा मोटर बाटोमा हालिदिएर अनि तपाईँ हामी चाहिँ त्यो बाटोमा ठुल्ठुला गुडेका मोटरहरूबाट धुलो उडाएको हेरेर अनि घर मुनि चियाएर बसेर मात्न हामीलाई परेको छैन। तपाईँ र हाम्रो जीवनस्तर उठाउनु पऱ्यो कि विकाससँगै तपाईँ हाम्रो पनि आर्थिक र सामाजिक र जीवनस्तर उठाउने विकास चाहिँ नि ल्याउनु पर्ने भनिएको छ। कम्युनिस्ट सरकार गरेको छ पुँजीवादी विकास। त्यो पुँजीवादी विकासका चाहिँ विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो अर्थनीतिमा उदारवादी विकासलाई चाहिँ अवलम्बन गरेको छ। त्यसो हुनाले यो विकास नीति जुन विकासको अवधारणा छ, विकास ठिक छ तर विकास जनमुखी हुनुपर्छ। विकास ठिक छ तर त्यहाँको स्थानीय मान्छेको जीवनस्तर उठाउने विकास हुनुपर्छ, आर्थिक स्तर उठाउने विकास हुनुपर्छ। तपाईँको जनताको जीवनस्तर आर्थिक स्तर उठाउने विकास चाहिँ छैन। भएका 2-4 आना जग्गा पनि बाटोमा हालिदिया छ, उठीवास लगाइदिया छ, भएको घर पनि पेटी सबै भत्काइदिया छ। उसको लागि कुनै एउटा चाहिँ नि छुट्टै विकल्प छैन। त्यो विकासले के विकास हुन्छ? विकासै मात्रै गरी भनेर ठुलो कुरा गर्न पर्दैन। त्यस हुनाले यसमा चाहिँ नि हाम्रो चाहिँ फरक विचार छ भनेर तपाईँको मिडिया मार्फत मैले भन्न चाहेको। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। तपाईँको आगामी दिन शुभ रहोस्। यो मिडिया लाइनलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु। धन्यवाद।